नमस्कार। कार्यक्रम संवादमा यहाँलाई स्वागत छ। म राजेन्द्र खनाल। अन्ततः संघीय लोकतान्त्रिक मोर्चा निर्वाचनमा जाने भएको छ। उच्चस्तरीय राजनीतिक समितिसँग 6 बुँदे सहमति गरेपछि उसको निर्वाचन जाने बाटो पक्का भएको हो। आज यिनै सेरोफेरोमा रहेर कुराकानी गर्न अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ मोर्चाका एकजना नेता, राष्ट्रिय मधेस समाजवादी पार्टीका अध्यक्ष शरद सिंह भण्डारी। भण्डारीजी, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। 3 दिन अघिसम्म एकातिर उच्च स्तरीय राजनीतिक समिति भनिन्थ्यो, अर्कोतिर असन्तुष्ट पक्ष भनेर तपाईहरूको नाम पनि जोडिन्थ्यो। अहिले यहाँहरू अब सन्तुष्ट पक्षमा आउनुभयो। हामी असन्तुष्ट वास्तवमा कहिले पनि थिएनौँ। हामीले वास्तवमा आपत्ति पनि गरे हो। मूल प्रश्न के भन्नुहुन्छ भने हामीले यो वर्तमान सरकार गठन भएपछि मात्र होइन कि वर्तमान सरकार गठन हुनुभन्दा पहिले बाबुरामजीको नेतृत्वमा जुन बेला सरकार थियो त्यति बेला पनि हामीले चाहिँ 1 महिने कार्यक्रम संघीय लोकतान्त्रिक मोर्चाले त्यति बेला जब मुलुक एउटा निषेधको अवस्थामा पुगेको थियो, ठुला दलहरू जो छ अहिले 4 दल जो थियो ठुला दलहरू छन् त्यहाँ उनीहरू कोही पनि एकअर्काको नेतृत्वमा सरकार बनाउने अवस्थामा नरहेको अवस्थामा चाहिँ करिब चाहिँ के भने मुलुक एउटा स्ट्यान्ड स्टिलको अवस्थामा पुग्यो। र त्यति बेला नै हामीले के भनेको थियो भने चाहिँ अब चाहिँ यो मुलुकको राजनीतिक निकासको एउटा मात्रै विकल्प भनेको चाहिँ निर्वाचन हो। त्यसैले निर्वाचनको जति चाँडो हुन्छ चुनावको तिथिमिति घोषणा गर्नु पर्यो र निर्वाचनलाई चाहिँ निष्पक्ष र स्वतन्त्र बनाउनुको निम्ति 4 दलले हामीलाई निषेध गरिरहेका छन्। त्यसमा चाहिँ यहाँको आपत्ति यो जुन सरकार गठनको प्रक्रिया 11 बुँदे बाधा अड्काउ चाहिँ यहाँहरूलाई त्यस्तो आपत्तिको विषय थिएन हैन। त्यसै मैले भनेको त्यति बेला हामीले माग गरेका थियौँ र हामीले के भने निर्वाचनको निम्ति स्वतन्त्र सरकारको माग गरेका थियौँ। त्यसपछि तपाईँको चाहिँ के भने खेलराज रेग्मीको चाहिँ नेतृत्व भएको र हामीले के कुरामा आपत्ति गरौँ भने तत्कालै सबभन्दा पहिलो कुरा हाम्रो प्रक्रियामा तपाईँले ठिक उठाउनु पर्छ नि। त्यहाँ 4 पक्ष बसेर अन्य सबै पक्षलाई चाहिँ हैन अन्य सबै पक्षसँग एउटा सहमतिको वातावरण नगरिकन जुन प्रक्रियाबाट 4 पक्षले चाहिँ 11 बुँदे समझदारी र 25 बुँदे बाधा फुर्काउ चाहिँ राष्ट्रपतिजीका चाहिँ लहर उहाँहरूले पेश गर्नुभयो र त्यसैले चाहिँ मान्यता दिने जुन काम भयो। हामीले त्यति बेला चाहिँ 2टा कुरा उठाएको थियो। एउटा प्रक्रियामा हाम्रो आपत्ति छ भन्ने कुरो, अर्को कन्टेन्टमा हाम्रो आपत्ति छ भन्ने कुरो। प्रक्रिया भनेको चाहिँ ठिक कुरा तपाईँले भन्नुभयो, किनभने राष्ट्रिय सहमतिको निम्ति सक्रिय राजनीतिक दलहरू जो मुलुकमा चिन्ता संविधान सभामा रहेका दलहरू जुन त्यति बेलाको अवस्थामा तिनको सहमति हुनुपर्छ, किनभने त्यो प्र्याक्टिस भएको थियो। राष्ट्रपतिजीले 20औं पटक राष्ट्रपतिजीले चाहिँ बारम्बार यो चाहिँ के भने निकास तपाईँहरू मिलेर निकास भनेर जुन बैठक उहाँले गर्नुभएको थियो ती दलहरूलाई चिन्ताएर पछि 4 मुख्य दलहरू भनौँ चिन्ताएर कांग्रेस माओवादी चिन्ता चाहिँ एमाले मुख्य दलहरूले एकपटक चाहिँ सबै दलहरूलाई बोलाएर त्यहाँबाट ल यो निकासको निम्ति चाहिँ तपाईँहरू के राय सुझाव छ भने उहाँले कुरा गर्नुभयो र हामीले के भनेको थियौँ भने निकासको लागि तपाईँहरूले के एजेन्डा ल्याउनु भएको छ त्यसमा छलफल गरौँ न भनेपछि हामी एजेन्डा सहित फेरि छलफल गर्ने भनेर हामी छुट्टिया हौँ र उहाँहरूले जे एजेन्डा ल्याउनु भयो त्यसमा कमसेकम के भने सबै दलहरूलाई चाहिँ एउटा सहमतिको निम्ति सर्वदलीय बैठक गरेर चाहिँ अस्तिको यो वार्ता पछि सहमति पछि प्रक्रियामा त यहाँहरू सहमतै हुनुभएको जस्तो देखियो। प्रक्रियामा सहमति भएन। प्रक्रिया चाहिँ कसरी भएन भने हामीले के भनेको थियौँ भने यो प्रक्रिया जुन त्यहाँ चाहिँ 11 बुँदे समझदारी र 25 बुँदे बाधा अड्काउको जुन प्रक्रिया छ यो प्रक्रिया सच्याउनुपर्छ भनेको थियो त्यहाँ। त्यो प्रक्रिया सच्याउने भने मतलब के हो भन्नुहुन्छ भने सबैको सहमतिबाट भनेपछि जस्तो अहिले भन्नुहुन्छ त्यहाँ अहिले चाहिँ नि यो अहिले उच्चस्तरीय समिति र संघीय लोकतान्त्रिक मोर्चाको सहमतिबाट चाहिँ हामीले 6 बुँदे चाहिँ त्यहाँ सहमति जनायौँ। यही सहमतिमा चाहिँ अन्य पक्षहरू छन्। तपाईहरुको सुरुमा 11 बुँदे थियो, पछि 6 बुँदे भयो, हामी 13 बुँदेमा थियौँ। 13 बुँदे थियो, पछि 6 बुँदे भयो। तर आउटपुट त जम्मा 2 बुँदामा जस्तै आएको देखियो। एउटा तपाईहरुले समानुपातिकको सिट बढाउनु भयो, अर्को यही मतदाता नवली जुन छुटेको छ त्यसको लागि चाहिँ समय माग गर्नु भएको छ। यी 2टामा मात्रै तपाईहरुले उपलब्धि हासिल गर्नुभयो जस्तो देखियो नि। मूल के थियो भन्छ नि मैले भनेकै नि हामीले जुन 13 बुँदे ज्ञापन पत्र गरेका थियौँ न्यायताको निम्ति टोली खटाउने मतदाता नावली लगायतका चिन्ताहरू विभिन्न कुराहरू गरेका थियौँ। त्यसमा चाहिँ महत्त्वपूर्ण विषय चाहिँ के थियो भन्छ नि सैद्धान्तिक कुरा गर्दाखेरि चिन्ताएर हामीले के भनेको थियौँ जुन प्रक्रियाबाट हिजोको निर्वाचन भयो, हिजोको संविधान सभाको निर्वाचन त सफल निर्वाचन हो नि, संविधान दिन नसक्ने एउटा अर्को कुरा भन्छ त्यहाँ। तर संविधान सभाको निर्वाचन सफल निर्वाचनमा त्यो त्यही प्रक्रियाबाट चाहिँ निर्वाचन अगाडि बढ्नुपर्छ। दोस्रो संविधान सभा निर्वाचन भनेपछि त त्यही प्रक्रिया हुनुपर्छ भन्न त कसरी पाइयो? किन प्रक्रिया पाइयो भन्नुहुन्छ भने त्यो पहिलो संविधान सभाको निर्वाचनमा
या त्यो निर्वाचनमा कुनै किसिमको बाधा व्यवधान पनि भएन। संविधान सभा निर्वाचन भयो भने एक पटक संविधान सभाको निर्वाचन सफलतापूर्वक भयो। त्यो संविधान सभाले संविधान बनाउन सकेन, त्यो विषयमा हामी जाउँ भन्ने हाम्रो चाहिँ आग्रह थियो त्यहाँ। र तपाईँले भनाइसक्दाखेरि महत्त्वपूर्ण विषय भनेको चाहिँ निश्चित रूपमा चाहिँ नि त्यो अधिकारको लडाइँ थियो। समानुपातिकको चाहिँ त्यहाँ जुन सङ्ख्या घटाइएको थियो त्यो सङ्ख्याले के हुन्छ भने बहिष्करणमा परेका समुदायहरू, मधेसी, आदिवासी, दलित जनजाति लगायतका उनीहरूको अधिकार चाहिँ कटौती हुने काम भएको थियो। मूल कुरो चाहिँ के भने जसको लागि संविधान बन्दैछ त्यसमा चाहिँ यो कटौती हुने काम चाहिँ छ। त्यसमा हामीले ठुलो आपत्ति गरेका थियौँ र आपत्ति के गरेर पनि 4 दलले मात्रै सबै कुराको चाहिँ के भन्छ नि छिनोपानी गर्ने जुन प्रक्रिया थियो समानुपातिकको संख्या बढाउँदै घटाउँदैमा त के हुँदो रहन्छ। किनभने सबै सभासदहरूले उत्तिकै भूमिका त अघिल्लो संविधान सभामा पनि त गरेका थिएनन्। अनि प्रश्न के छ भने सबैभन्दा पनि मूल कुरो के छ भने चाहिँ हामीले कुन सिद्धान्तमा मैले भने हिजोको स्थितिमा चाहिँ नि यो समानुपातिक र प्रत्यक्षको जुन बनाइयो त्यो के आधारमा बनाइयो, त्यो कसैले पनि लहरको हिसाबमा बनाएको होइन कि त्यति बेला चाहिँ हामी यति चाँडै चाहिँ हामी इतिहास बिर्सिने काम गर्छौँ। त्यति बेला तपाईँको चाहिँ क्लियर कट दुईटा चिन्ताहरू चाहिँ तपाईँको चाहिँ धार अगाडि बढ्यो। एक थरी चाहिँ पार्टीहरूले के भन्छ नि संविधान सभाको पहिलो निर्वाचनको लागि त्यसैले म भन्दैछु त्यहाँ पहिलो निर्वाचनमा के थियो भन्छ नि पहिलो निर्वाचनकै निम्ति एक थरी साथीहरूले चाहिँ समानुपातिक 100% समानुपातिक भने, एक थरी दलहरूले चाहिँ 100% प्रत्यक्ष भने र सबै दलहरू आन्दोलनको अवस्थामा थिए। त्यस हुनाले त्यति बेला चाहिँ के भने समझदारीमा चाहिँ त्यहाँ 60-40 अथवा 58 or 42% छ त्यो चाहिँ नि त्यो समझदारीको आधारमा बनेको सम्झौता हो। त्यहाँ त्यो सम्झौतालाई चाहिँ 4 दलले बसेर या 4 पक्ष बसेर अनि आफू खुसी चाहिँ त्यहाँ तलमाथि पार्ने अधिकार चाहिँ थिएन। त्यसो हुनाले हामीले के भन्नुहुन्छ यो अधिकार तपाईँहरूलाई छैन, नभएको हुनाले चाहिँ यसलाई सहमतिको हिसाब किताबमा लिएर जानुपर्छ भन्ने हामीले राख्यौँ। आज तिनै माग अन्य साथीहरूले पनि राख्यो। उहाँले त 11 बुँदे जुन छ त्यसको 2.2 मा जुन त्यसमा चाहिँ 4 दलले जे सहमति गर्छन् त्यो चाहिँ राष्ट्रिय सहमति हुनेछ भन्ने आशयको त छँदै थियो नि 11 बुँदे। अनि मैले त्यो आशय भने जुन छ नि त्यो आशय नै गलत आशय थियो र त्यो आशयको कुनै पनि संवैधानिक चिन्ता र लोकतान्त्रिक मान्यता थिएन। त्यो मान्नुभयो र अहिले सहमति गर्नुभयो। अहिले जुन अर्को असन्तुष्ट पक्ष छ विगत लामो समयदेखि तपाईको सेवामा समर्पित नेपाल च्यानल्सको इजी प्याकेज। इजी प्याकेजका विशेषताहरू नेपाली, हिन्दी र अंग्रेजी गरी 18 टिभी च्यानल्सहरू हेर्न सकिने, आइफोन, आइप्याड, स्मार्टफोन, कम्प्युटरबाट पनि हेर्न सकिने, मात्र 700 एन $7 नै उपलब्ध। तपाईको टेलिभिजनबाट हेर्नका लागि सेटअप बक्स किन्नु पर्ने, मात्र 700 एन। हजुर अब मात्र 700 एन। अशोक राईजीको उसले त्यही विषयमा अत्तो थापिरहेको छ। त्यो खारेज नभएसम्म हामी चाहिँ वार्ता हुनेवाला छैन हामीसँग। अनि मेरो भनाइ के भने वार्तामा आइसकेपछि हैन, वार्तामा आइसकेपछि त्यहाँबाट चाहिँ त्यो वार्तालाई एउटा सार्थक एउटा निष्कर्षमा टुङ्गाउनुको लागि निश्चित रूपमा केही रूपमा चाहिँ सम्झौता गर्नुपर्छ। सम्झौतामा त्यो भयो। वार्ता भनेको मेरो भनाइ के भने मेरो गोरुको 12 टक्का होइन। सवाल सबभन्दा ठुलो कुरो के छ भने चाहिँ यो मुलुकको चाहिँ एउटा सत्य र कटु यथार्थ भनेको कुरो के भने निर्वाचन यदि हुन सकेन मुलुकमा भने यो मुलुक निकासको चाहिँ बाटोबाट जान सक्दैन। अहिलेको जुन अवस्थामा जुन विशिष्ट अवस्था छ त्यहाँ हामी के हुन्छ भने यो अवस्था जुन अवस्था हामीले सिर्जना गरेका छौँ त्यसको विषमतालाई र त्यसको संवेदनशीलतालाई हामी तत्काल बिर्सेर हामी बालको खाल गर्न थाल्छौँ। त्यहाँ मूल प्रश्न के भन्नुहुन्छ भने हामीले सुरुदेखि उठाएको कुरो के भने निर्वाचन सुनिश्चित गर्नको निम्ति यो विषयहरूलाई सम्बोधन हुनुपर्छ भने हो। जस्तै अहिले एकछिन मानौँ हामीले समानुपातिक उठाउने बित्तिकै यो समानुपातिक जुन सङ्ख्या बढ्यो अहिले त्यो त सबै सङ्घीय लोकतान्त्रिक मोर्चाले त पाउन नि हाम्रो मुद्दा होइन नि। त्यो त हामीले उठाइदिए मुद्दा के भन्नुहुन्छ ती चाहिँ तपाईँको चाहिँ सीमान्तकृत समुदायका चाहिँ बारेमा चाहिँ त्यहाँ हामीले मुद्दा उठाइदिएका छौँ जसको प्रतित्व चाहिँ वास्तवमा हिजोकै तुलनात्मक हिसाबले यहाँको मोर्चाको संयोजक उपेन्द्र यादवले बारम्बार भन्नुहुन्थ्यो कि प्रधान न्यायाधीशबाट खिलराज रेग्मीले राजीनामा नदिएसम्म वार्ता हुनेवाला छैन। तर तपाईहरु त्यसमा पनि चुक्नु भयो। जस्तै यसो गर्नु सबभन्दा पहिलो कुरो के भने यो संघीय लोकतान्त्रिक मोर्चाको संयोजक उपेन्द्र यादव हुनुहुन्न। म एउटा स्पष्ट पार्न चाहन्छु, मैले बार भनेको छु संघीय लोकतान्त्रिक मोर्चा सामूहिक नेतृत्वमा चलेको छ। हामी चाहिँ के छ भन्नुहुन्छ भने सामूहिक नेतृत्वमा छौँ, यहाँ कोही संयोजक अथवा कोही चाहिँ अन्य सदस्य भने चाहिँ छैन।
यो त तपाईँहरूले भन्नु न त्यही भएर हस्ताक्षर गर्दा पनि उहाँहरूले नगर्नु भएको हाम्रो प्रवक्ता हाम्रो हस्ताक्षर के भने संघीय लोकतान्त्रिक मोर्चाको प्रवक्ता र उच्च स्तरीय समितिको चाहिँ जुन प्रवक्ता छ प्रवक्ताहरूले हस्ताक्षर गर्नुभएको हो, संयोजकहरूले होइन चिन्ता, किन संयोजकै छैन हाम्रोमा चिन्ता। प्रश्न के तपाईँको चिन्ता त्यसकै कुरामा हो, प्रधान न्यायाधीशको जहाँसम्म सवाल छ त्यहाँ त्यो सही कुरा हो। हामीले शक्ति पृथकीकरणको कुरामा चिन्तालाई शक्ति पृथकीकरणको सिद्धान्तको आधारमा एउटै व्यक्ति चाहिँ के न्यायपालिका र चाहिँ कार्यपालिकाको प्रमुख हुनुहुन्न भन्ने कुरा सुरुदेखि उठाइदिएको र त्यसै अर्थमा चाहिँ के छ भन्नुहुन्छ तपाईँको सर्वोच्च अदालतले पनि एउटा भर्डिक्ट दिएको अवस्था चाहिँ रहेको छ त्यहाँ। र हाम्रो भनाइ के थियो भने यो एउटा मोरल क्वेसन पनि हो, लिगल मात्र पनि मोरल क्वेसन पनि हो। र त्यो स्थितिमा चाहिँ हामीले के भने बारम्बार यो कुरालाई चाहिँ हामीले स्ट्रङली राख्न खोजेको के भन्नुहुन्छ भने यो विषयले भोलि कुनै दुर्घटना जन्माएको अवस्थामा चाहिँ त्यहाँ चाहिँ नि यो एकदमै त्रुटि हुन्छ भन्ने हाम्रो चाहिँ धारणा हो त्यहाँ। तर अहिले के छ भने चाहिँ तपाईँले यदि तपाईँले सम्झौता हेर्नुभयो भने हामीले सबै विषयलाई मङ्सिर 4 गते निर्वाचन हुने निश्चित भएको अवस्थामा यी विषयहरूलाई हामी तत्कालको लागि चाहिँ त्यहाँ थाती राख्नुपर्ने अवस्था भनेको छौँ। किनभने महत्त्वपूर्ण विषय भनेको सरकार गठन प्रक्रियाको सार तत्त्व भनेकै प्रधान न्यायाधीशको नेतृत्वमा यो सरकारको निर्माण हुनु हो र तपाईँहरूले त्यसैलाई चाहिँ अहिलेको वार्ताबाट हटाइदिनु भयो। होइन, वार्ता हटाउनु भन्दा फेरि संविधानले जे व्यवस्था गरेको बहालवाला त्यो त एक किसिमले कार्यपालिका न्यायपालिकाको जुन छ चेक एन्ड ब्यालेन्स त्यो त धेरै पहिलादेखि यहाँले नै भन्दै आउनु भएको छ यो हुँदैन, लोकतन्त्रमा यस्तो हुँदैन भन्दै आउनु भएको। सही कुरा, तर लोकतन्त्रमा निर्वाचनै नभए के हुन्छ? लोकतन्त्रमा निर्वाचन नभएर चाहिँ त्यहाँ अहिलेको स्थितिमा गैर दलीय जो सरकार बनिरहेको छ यही गैर दलीय सरकारको निरन्तरता भएको अवस्थामा नि लोकतन्त्र कहाँ पुग्छ त? सबै निर्वाचनले लोकतन्त्र संस्थागत गर्छ। निर्वाचनले कमसेकम के भने अहिलेको स्थितिमा हाम्रो आग्रह के हो भने जुन अहिले संविधान सभाको निर्वाचन छ र हामीले स्थानीय निकायको निर्वाचन पनि माग गरिरहेका छौँ। अहिले हेर्नु भने तपाईँ गाउँदेखि लिएर केन्द्रसम्म चिन्देर कर्मचारीले चलाएको चाहिँ अवस्था छ मुलुकमा चिन्देर कुनै पनि निकाय तपाईँको चाहिँ जनप्रतिनिधिमूलक चाहिँ संस्था कहीँ पनि छैन। त्यो अवस्थालाई कति दिनसम्म राखिराख्यौँ त? हामीले यी जम्मै विवादहरूलाई कमसेकम के भन्छ नि एउटा मिलन बिन्दुमा लिएर आएर निर्वाचनको तयारीमा जाने हिसाब किताबमा चिन्ता छ नि मूल कुराहरूलाई चिन्ताएर ल्याएर निर्वाचनको तयारीमा जाने जुन अवस्था सिर्जना भएन भने अब हामी सबै हामीहरू गोरुको बारेटका भन्ने अवस्थामा हुन्छौँ। र त्यो स्थितिमा चाहिँ भोलि यदि मङ्सिर 4 गतेको निर्वाचन नहुने अवस्था रह्यो भन्नुहुन्छ भने प्रश्न के छ भन्नुहुन्छ जस्तो अहिलेको स्थितिमा भनौँ यो सरकारको आयु भनेको मङ्सिर 4 गतेसम्म सरकार चाहिँ 4 गते पछाडिको अवस्थामा नरहने स्थिति भयो भने चिन्ता यो मुलुकमा के स्थिति हुन्छ भने त हामीले के भन्छ नि हिजोको अवस्थामा कतिपय त्रुटिहरू गर्यौँ। जेठ 14 पछि पनि त्यस्तै भनिन्थ्यो नि। मैले बुझेँ त्यो भन्ने अवस्थामा चाहिँ के भने त्यसमा त नर्मल अवस्था त भन्नु भएन नि, अत्यन्तै चाहिँ एब नर्मल अवस्थाले चाहिँ हामी त गइरहेका छौँ त्यहाँ। र त्यो अब जब एक्चुअली मानौँ हामी के भने गाडी दुर्घटनातिर गइरहेको छ भन्ने अवस्था थाहा पाउँदै चाहिँ त्यहाँ चाहिँ हिजो पनि दुर्घटना बाद भइहाल्छ भन्ने हिसाबले गयो भने त्यो त मलाई लाग्छ बुद्धिमानी चाहिँ होइन। त्यसो अनि मैले भन्न खोजेँ के भने मूल 3वटा हामीले अत्यन्तै महत्त्वपूर्ण साथ उठाएको थियो। त्यो के भने नेपाली जनताको विशेष गरिकन प्रतित्व गरेर जुन अधिकार जो छ त्यो अधिकार कटौती हुनु हुँदैन भन्ने हामीले कुरा गरेका थियौँ। अर्को हाम्रो प्रश्न के थियो भने चाहिँ यो विषय भने मतलब चाहिँ अबको राष्ट्र भनेको चाहिँ यहाँ निर्वाचन प्रक्रिया भनेको सहमतिको आधारमा हुनु पर्यो। यो 4 पक्षले मात्र बसेर सबै कुरो चाहिँ सहमति भन्यो अन्य चाहिँ त्यहाँ के भन्छ नि यसलाई चाहिँ स्वीकार गरेर जाने हिसाबले होइन त 4 पक्षको ठाउँमा 5 पक्ष मात्रै त अब 6 पनि हुनुपर्छ। हामीले 6 को पनि बाटो खोल्यौँ तर मलाई के लाग्छ भने चाहिँ खारेजीको कुरा भन्नु सबभन्दा महत्त्वपूर्ण के भन्नुहुन्छ भोलि खारेजी हुने स्थितिमा कसैले पनि वास्तवमा इच्छाले यो सरकार त बनाएको होइन, यो सरकार त बाध्यात्मक अवस्था हुन्थ्यो। सरकार बन्ने बेलामा पनि हिजोको अवस्थामा चिन्देर नेकपा माओवादी पनि बारम्बार चाहिँ के भन्नु तपाईँको चाहिँ वार्तामा हुनुहुन्थ्यो। तपाईँहरूको वार्ता सकिने बित्तिकै संघीय समाजवादी पार्टीका एकजना नेतासँग प्रतिक्रिया मागेको थिएँ। उहाँले के भन्नुहुन्थ्यो भने 4 दलीय सिन्डिकेट 5 दलीय भयो, उपेन्द्र यादवले कति दलीय सिन्डिकेट भन्नुहुन्छ त्यो हेर्नु बाँकी छ। अब उहाँले कस्तो बोल्नुहुन्छ भनेपछि उहाँले सिन्डिकेट बढेको अर्थमा लिनु भएको प्रश्न के छ भन्नुहुन्छ तपाईँको चाहिँ हेर्नुहोस् एउटा कुरो के छ भने हिजो पनि संघीय समाजवादी पार्टी आफ्ना कुरा लिएर चाहिँ आन्दोलनमा हुनुहुन्थ्यो, हामी आफ्ना कुरा लिएर आन्दोलनमा थियौँ, त्यति तल आफ्नो कुरा लिएर आन्दोलनमा थियो त्यहाँ। हाम्रो बिचमा कहिले पनि सहकार्य पनि भएन। यद्यपि हाम्रा माग उही प्रकृतिका थिए तर हामीले किन भन्नुहुन्छ भने सबैको आफ्नो किसिमको अडान थियो होला त्यहाँ। हाम्रो एउटै कुरो के छ भने चाहिँ नि हामी वास्तवमा मैले भनिगएँ कि यो सरकार बन्नुभन्दा पहिले नै हामीले चाहिँ निर्वाचनको तिथिमिथि माग गरेर सडकमा ओर्लेको चाहिँ हाम्रो पार्टी हो।
हाम्रो पार्टी लगायतको हाम्रो मोर्चाले 1 महिना आन्दोलन गरेर हामीले नेपाल बन्दको लागि आह्वान गरेर बन्द पनि गराएको के को लागि भन्दा चुनाव चाहिँ तोक भन्ने हो त्यहाँ चुनावको तिथिमिति तोक र चुनावको निम्ति स्वतन्त्र र निष्पक्ष सरकार बनाऊ भने हो र त्यो आधारमा वास्तवमा अहिले चिन्ता के भने सरकार पनि बन्यो चिन्ता तर यसको निष्पक्षताको जहाँसम्म प्रश्न चाहिँ एकताको प्रश्नको बारेमा चाहिँ के भने तपाईले भने हिसाबमा कानुनी र न्यायिक हिसाबले चिन्ता चाहिँ नि हामीले के भने सैद्धान्तिक हिसाब किताबबाट चिन्ता चाहिँ नि यसले यो सम्भावना लिएर आउन सक्छ भन्ने हामीले सचेत गर्दै आएको हो हामीले 3 महिनादेखि भन्दै आएको हो यो समानुपातिक समयमा सम्बोधन भन्नु चुनाव हुन सक्दैन भने हो हामीले यो पनि भन्दै आएको कि यो मतदाता नावली छुटेका छन् यसको म्याद बढाउनु पर्छ अन्यथा भन्नुहुन्छ नि त्यसले सार्थक निर्वाचन दिँदैन 55 लाख चिन्ता मतदाता छुटेको अवस्था छ त्यहाँ किन छुटेको छ हामीले त्यो पनि बडा स्पष्ट रूपले राखेका छौँ हामीले सिद्धान्त हिसाबले मतदाता नावली बनायौं राख्नु भएको माग क्षेत्र निर्धारणको कुरो त कहीँ पनि उल्लेखै गर्नु भएन क्षेत्र निर्धारणसम्म सवाल छ त्यहाँ क्षेत्र निर्धारणको बारेमा हाम्रो चाहिँ अहिले पनि थाहा नै छ हामीले अहिलेको सम्झौतामा मुंगसिर 4 गते निर्वाचन हुने भएको अवस्थामा मात्रै त्यागेको हामी अहिलेको अवस्थामा के भने सिद्धान्तलाई कायम राख्दै नीति र सिद्धान्तलाई कायम राख्दै जनसंख्याको आधारमा निर्वाचन क्षेत्र बढ्नुपर्छ भन्ने नीतिले कायम राख्दै अहिलेको अवस्थामा चाहिँ जुन संवैधानिक जटिलतामा चाहिँ क्षेत्र निर्धारण गएको छ यो संवैधानिक जटिलता चाहिँ फुकाउने अवस्थामा गयो भने निश्चित रूपमा भोलि के हुन्छ यो प्रभावित हुन्छ भन्नाले मंसिर 4 मा निर्वाचन हुन्छ भनेदेखि मात्रै यो चाहिँ तपाईहरुले त्याग्नुभयो तत्काललाई स्पष्ट रूपले चाहिँ लेखिएको छ त्यहाँ कि मंसिर 4 गते मात्र निर्वाचन हुने प्रयोजनको निम्ति चाहिँ हामीले अहिले जति पनि एग्रिमेन्ट गरेका छौं त्यो चाहिँ हाम्रो मंसिर 4 गते मुद्दामा यदि मंसिर 4 गते निर्वाचन हुने स्थिति भएन भने हुन्छ अरे निश्चित रूपमा ती मुद्दाहरु चाहिँ त्यहाँ यथावत जीव कति चाहिँ जीवित नै छन् मुद्दामा यहाँहरु हावी हुने देखेर मधेसी मोर्चाले निर्धारणको कुरो पछि आएर उठाएको थियो जबकि फागुन 30 गते त्यसबारेमा केही पनि उल्लेख गरिएको थिएन तर आज फेरि महन्त ठाकुरले एउटा कार्यक्रममा क्षेत्र निर्धारण यो जुन क्षेत्र बढ्ने कुरा छ जनसंख्याको प्रतिशतको आधारमा यो अब हामी कुनै पनि हालतमा छोड्नेवाला छैनौं भन्नुभएको छ तपाईहरुले छोड्नुभयो उहाँहरुले समाउनु भयो भनेपछि त यहाँ त तपाईहरुको मोर्चा बीचको जुगाको लडाई जस्तो देखियो अब मलाई यो जुगाको लडाई मलाई थाहा छैन कसले जुगा पारेन भन्ने कुरो चाहिँ त्यहाँ तर राजनीतिमा नैतिकता धेरै ठुलो हुन्छ त्यहाँ 4 पक्षीय जुन चाहिँ के रे तपाईको चाहिँ उच्चस्तरीय समिति छ त्यो समितिमा जुन उहाँहरुको संयोजक लगायतका चाहिँ जो सदस्य हुनुहुन्छ त्यहाँ आजसम्म चाहिँ त्यहाँ के भने उच्चस्तरीय समितिले सही गरेको जति पनि छन् यहाँ तपाईले हेर्ने हो भने चाहिँ विशेष गरिकन यो 11 बुन्दे र चिन्ता 25 बुन्दे जुन समझदारी छ कसको हस्ताक्षर छ त्यहाँ किनभने संघीय लोकतान्त्रिक मोर्चाले आफ्नो संयोजकको रूपमा विजय गच्छदार अगाडि सारेको अवस्था जेनिन माग तपाईहरुले छोड्नुभयो अब त्यो मोर्चाले लिँदैछ भनेपछि त्यसमा त के उनीहरुको हात माथि नै पर्ने पनि हैन मैले माथि तल भन्ने कुरो गरेँ नि त्यहाँ यो उच्चस्तरीय सहमति समितिमा उपस्थित भएका जुन चाहिँ मोर्चा छन् सबैको सहमतिको आधारमा नै यो सहमति भएको होइन भन्नु हुन्छ नि कसैले पनि के छ भने त्यहाँ चाहिँ नोट अफ डिसिसन लेखेको छ उच्चस्तरीय समितिको चाहिँ संयोजकको नाताले विजय गच्छदारले सही गर्नु भएको छ के भन्छ नि माइनोटमा सही गर्नु भएको छ त्यहाँ अब अहिलेसम्म 11 बुन्देमा पनि उहाँहरुको सही हुने 25 बुन्देको सिफारिस पनि उहाँको सही हुने अनि अहिले आएर चाहिँ के भने हामी त्यसमा छैनौं भनेर भन्नु जस्तो छ त्यहाँ अनैतिक कुरा के हुन सक्छ प्रश्न के भन्छ हामीले मैले अहिले पनि भनेको छु मंसिर 4 गते निर्वाचन मात्रै हुने यदि अवस्था भयो मात्रै हामी यो सब कुराले चिन्ताएर तत्काललाई थाती राख्न यहाँहरु पनि अब जस्तै उच्चस्तरीय राजनीतिक समितिको खारेजीकै कुरा गर्दै हुनुहुन्थ्यो अहिले त्यसमा समावेश हुनुभयो नैतिकताको कुरा यहाँलाई नै उठलान् यो यसमा चाहिँ के भन्नुहुन्छ यसमा पनि बडा स्पष्ट भन्छु त्यहाँ उच्चस्तरीय समिति खारेजको हामीले माग गर्दै आएको छौं हैन अहिलेको स्थितिमा उच्चस्तरीय समितिको माग खारेज गर्दै आएको हाम्रो छलफलको अवस्थामा के छ भन्छ नि अहिले जुन हिसाबले चिन्ता वर्तमान के भने सरकार छ त्यहाँ सरकारको कुनै पनि किसिमको चिन्ता राजनीतिक रूपबाट कुनै किसिमको चाहिँ नियन्त्रणको मेकानिजम छैन वैधानिक कुनै पनि नियन्त्रण मेकानिजम छैन त्यस हुनाले चाहिँ के भन्नुहुन्छ नि हामीले कुन प्रिन्सिपल अगाडि गर्नु भने यो 4 लाई 5 मात्र बनाउने हिसाबले होइन कि जति पनि राजनीति तपाईले यदि हेर्नुहुन्छ भन्नुहुन्छ नि नीतिगत हिसाब किताबबाट अन्य महत्त्वपूर्ण राजनीतिक दल र शक्तिहरूलाई पनि समावेश गर्दै राष्ट्रिय सहमतिको निम्ति चाहिँ एउटा चाहिँ संयन्त्र बनाउने भन्ने हिसाब किताब हो 5 मै फुल स्टप लाग्ने स्थिति छ अब यस्तो छ मलाई चाहिँ के विश्वास छ भन्नुहुन्छ नि जुन वार्ता भइरहेको छ त्यो अवस्थामा
अन्य जुन त्यहाँ तपाईँको चाहिँ त्यहाँ आन्दोलन पक्षहरू छन् उहाँहरू पनि यो वार्तालाई एउटा सहमतिको साथमा आउनुहुन्छ र सबैको सहमतिबाट चाहिँ के भन्छ एउटा राजनीतिक चिन्ताएर तपाईहरूसँगको सहमति भएपछि अन्य असन्तुष्ट पक्षसँग 2 दिनको बीचमा वार्तै भएको छैन। अब तपाईहरूसँगको वार्तालाई चाहिँ उच्च स्तरीय समितिका सदस्यले के भन्नुभयो भने उपेन्द्र यादव आइहाले, अब नाकको चालले अरू पनि आउँछन् भन्दै विभिन्न ठाउँमा वक्तव्यजी गर्नुभएको छ, जबकि 2 दिन भयो वार्ता भएकै छैन। यसलाई चाहिँ के भन्नुहुन्छ? यो एकदमै गैर जिम्मेवारी अभिव्यक्ति हो। यस्तो किसिमले कसैले बोलेको छ भने यो अत्यन्तै गैर जिम्मेवारी अभिव्यक्ति हो र त्यो चाहिँ यो सम्झौताको स्पिरिटको एगेन्स्टमा हो। हाम्रो सम्झौताको स्पिरिट के भन्नुहुन्छ भने यसले बाटो खोल्छ, यसले अन्य पक्षलाई पनि समेटेर लिएर जानुपर्छ र हाम्रो अहिले पनि भनाइ के छ भने सबै पक्ष सहभागिता नभएको अवस्थामा पनि सार्थक इलेक्सन चाहिँ नि निर्वाचन हुन सक्दैन भन्ने हामीले भन्दैछौँ त्यहाँ। त्यसो भए हामीले के भन्छन्, यो हामी आयौँ त्यसो भए अब अरूको आवश्यकता छैन भन्ने कुरो होइन कि हामी आएर अरूले पनि के भन्छन् आउने एउटा चाहिँ त्यहाँ वातावरण बन्न सक्छ। त्यस हुनाले चाहिँ के भन्छन् हामीले अब यो वार्ता गर्ने कुरामा सबै पक्षले वार्ता गर्ने कुरा हामीले गर्न खोजेका हो। हामी के भन्न चाहन्छौँ भन्नुहुन्छ नि एउटा बडा सही कुरा हो तपाईँले भनेको कुरो के भने निश्चित रूपमा हामीले चाहिँ त्यहाँ कुराहरू हुँदै लिएर आएको स्थितिमा चाहिँ त्यहाँ हामीले के बारम्बार भनेका छौँ भन्नुहुन्छ नि निर्वाचन सुनिश्चित गर्नको निम्ति र सार्थक निर्वाचनको निम्ति महत्त्वपूर्ण कुरा एउटा प्रक्रिया। अब प्रक्रिया कुरा गर्नुहुन्छ भन्नुहुन्छ नि जुन सम्झौता हाम्रो भयो त्यो सम्झौता भोलि चाहिँ त्यहाँ लागू गर्नको निम्ति त तपाईँ प्रक्रिया भङ्ग गर्नु पर्यो, 25 बुँदे बाधाहरूको त सच्याउनु पर्यो नि। त्यो हाम्रो माग त पुरा भयो नि त्यही। हामीले के भनेको छ 25 बुँदा जुन बाधाहरूको भनेको छ त्यही नै के छ भन्नुहुन्छ नि लकिरको फकिर होइन, त्यसलाई सच्याउनु पर्छ भनेको छौँ हामीले। र त्यो सच्याउने सिलसिलामा पनि सम्झौता भएको छ। यो सम्झौतालाई लागू गर्नलाई सच्याउनु पर्ने अवस्था भएको छ। दोस्रो कुरा के भनेको थियो भन्छ नि निर्वाचन संविधान सभाको निम्ति सार्थक संविधान सभाको निम्ति एउटा चाहिँ आधारभूत एउटा चाहिँ त्यहाँ मान्यतामाथि छलफल गरौँ। कमसेकम यहाँले अमूर्त लेख्नु भएको छ नि, अमूर्त भने त्यो अमूर्तै छ अहिलेको स्थितिमा त, किनभने त्यो मूर्त त केही पनि छैन। हिजोको संविधान सभामा जे जति उपलब्धि हासिल भए त्यसलाई चाहिँ सहमतिलाई कायम राखेर अब विमतिमा जे कुरा थियो त्यसमाथि छलफल सुरु गर्नु पर्यो। यही हुने भने त छलफल पछि नै हो। अहिले छलफलमा जाने भन्ने कुरो सैद्धान्तिक सहमति पनि। अब तपाईहरु छलफलमा लाग्नुहुन्छ कि निर्वाचनतिर अब कार्यकर्तासँग जानुहुन्छ? नै कार्यकर्तासँग जाने कुरो छँदैछ। मैले भनेको कुरो छलफल भनेको चिज चाहिँ जुन छ यो छलफल भने त बहसको विषय हो। भोलि पिपलमा गएर छलफल गर्न सकिन्छ। छलफल सुरु पनि भइरहेको छ त्यही। छलफल पिपलमा गएर गर्न सकिन्छ। 6 बुँदेमा एउटा समानुपातिकको सिट संख्या बढाउने र मतदाता नामावलीको म्याद थप गर्ने जुन अघि यसको प्रसङ्गमा कुरा भयो, यो दुईटालाई चाहिँ मुख्य माग र यहाँहरूलाई उपलब्धि रूपमा लिने, अरू चाहिँ 4वटा बुँदा चाहिँ अमूर्त यसो छुवाको मात्रै बुँदा के भने एउटा बुँदा त हामीले के भन्छ नि हेर्नुहोस्, हामीले के भनेको थियो भने एउटा बुँदामा हामीले यो प्रक्रियालाई सच्याउनु पर्छ भनेको थियो। यही काम गर्नलाई पनि त प्रक्रिया सचिनु पर्यो नि त। 25 बुँदे बाधा अड्काउन सच्याउने भनेको थियो। यो प्रक्रिया पूरा गर्न पनि यो प्रक्रिया सच्याउनु पर्यो। समानुपातिक सिटको लागि चाहिँ पनि सच्याउनु पर्यो चिन्ता, संविधानलाई सच्याउनु पर्यो। चौथो कुरो के छ भने निर्वाचन क्षेत्र कुरो चिन्ता। निर्वाचन क्षेत्र जुन हिसाबले संवैधानिक चिन्ता जटिलतामा अड्केर बसिरहेको छ त्यो संविधान फुकाउने बाटोमा जानुपर्ने अवस्था हुन्छ र संविधान फुकाउने बाटोमा जानुपर्ने अवस्थामै हामीले भन्नु खोजेको कि सहमति चाहियो, राष्ट्रिय सहमति चाहियो चिन्ता। र राष्ट्रिय सहमतिको परिभाषा गर्ने कुरा हामीले के भनेको थियो भने यो 4 दलले मात्रै जुन कुरा गरेको छ त्यसलाई राष्ट्रिय सहमति मान्न सकिन्न। त्यसमा चाहिँ राष्ट्रिय समितिमा त तपाईहरु आउनुभयो, अब सरकारमा पनि केही मान्छेहरु पठाउनुहुन्छ? हैन, हामी यो सरकारसँग हाम्रो के सरकार विषय पनि होइन। उच्च स्तरीय समितिमा पनि व्यक्ति आएको होइन। उच्च स्तरीय समितिमा पनि संघीय लोकतान्त्रिक 4 दलले त्यहाँ त बाँडेर सरकारको चाहिँ भाग लिइरहेछन्। अब यहाँहरूले पनि त कुनै पूर्व सचिवहरूलाई पठाउँदा आफ्नो भाग त लिनु पर्यो होला। हामी त्यसतर्फ छँदा पनि छैनौँ। हामीले त्यसतर्फ चाहिँ के भने सरकारमा अंश खोज्ने, यहाँ अंश खोज्ने पनि होइन। हामीले यो चाहिँ के भन्दा तपाईँको 4 दलमा हाम्रो अंश चाहियो पनि होइन। हाम्रो थाहा यो प्रश्न पनि उठ्छ भने हिसाबले। तर हामीले के भनेको छ भन्नुहुन्छ नि हामीले के भनेको छ यो उच्च स्तरीय संयन्त्र जुन बनाएको छ या उच्च स्तरीय जुन समिति बनाएको छ यसले एउटा राजनीतिक चिन्ता माहौल तयार गर्ने हो भने अन्य चिन्ता दलहरू जो छन् त्यहाँ सबैले यसमा ल्याउनु पर्छ भन्ने हिसाबले चाहिँ हामीले सम्झौता गरेका छौँ। हाम्रो सम्झौतामा अब संघीय लोकतन्त्र मात्र गयो भन्ने छैन। हामीले संघीय लोकतान्त्रिक मोर्चा यो त हामी सामेल भयौँ, संघीय लोकतान्त्रिक मोर्चा सामेल भयो। यसको साथसाथै अन्य आन्दोलन दल जो छन् उनलाई पनि सम्झौता गरेर एउटा चाहिँ नि यो संयन्त्रमा ल्याएर एउटा चाहिँ के छ भन्छ नि राष्ट्रिय सहमतिको निम्ति एउटा चिन्ता मेकानिजम बनाउनु पर्छ। किन भन्नुहुन्छ नि विशेष गरिकन यो सरकार गैर दलीय सरकार भएको हुनाले सरकारले कमसेकम राजनीतिक एउटा चाहिँ
मोबिलाइजेसनको लागि सुझावको लागि पनि एउटा आफ्नो मान्छे नपठाउँदा त फेरि उच्च स्तरीय समितिमा बसेको र नबसेको अर्थ नरहला नि त फेरि। हामी त्यस अर्थले गएकै होइन। त्यो चाहिँ मैले भन्नु तपाईँ भने हिसाबमा सरकारमा जाने हिसाबले हामीले भनेको कुरा होइन। हामीले निर्वाचनलाई त्यो पनि 4 गतेलाई 4 गतेको निर्वाचन सुनिश्चित हुने आधारले मात्रै हामीले बारम्बार के भन्छ 4 गते भनिरहनु भएको छ। असन्तुष्ट पक्षहरू यदि चुनावमा आउने नियत राख्छन् भने 4 गते भन्दा पछि पनि सार्न सकिन्छ भनेर उच्च स्तरीय संयन्त्रका नेताहरूले नै भन्नुभएको थियो। तर यहाँहरूको वार्तापछि माओवादीका अध्यक्ष पुष्पकमल दाहाल र आज बाबुराम भट्टराईले पनि 4 नै हो अन्तिम विकल्प, 4 को दायाँ पनि हुँदैन बायाँ पनि हुँदैन भन्न थाल्नु भएको छ। यसको अर्थ के लाग्छ? अर्थ भनेको के छ भने हामी त उहाँहरूसँग विशेष गरिकन भनौँ नेपाल वर्तमान सरकारले जुन मिति तोकेको छ त्यही मिति तोकेको हिसाब किताबबाट चाहिँ हामीले के भन्दै आएको भन्छ भने मितिको बारेमा मलाई आपत्ति पनि होइन। हामीले के को आपत्ति थियो भने त्यो मितिमा चुनाव हुनुको निम्ति यो विषय चाहिँ सम्बोधन हुनुपर्छ र अहिले के भने यो विषय सम्बोधन गरियो के को निम्ति भने 4 गते निर्वाचनको निम्ति। यदि 4 गते निर्वाचन हुन सकेन भने हाम्रो सम्झौता नरन हुन्छ। अब असन्तुष्ट पक्षलाई ल्याउन यहाँहरूको पहल चाहिँ के हुन्छ? अब तपाईहरु पनि उहाँहरुकै भाषामा भन्दा सिन्डिकेटकै मान्छे हुनुहुन्छ। अब एकछिन मानौ सिन्डिकेटमै हामी मान्छे भए तापनि अब सिन्डिकेट हामी समेतको भाषा फेर्नु पर्यो नै त्यसलाई सिन्डिकेट नि हो भने पनि म त्यसमा कुनै पनि आपत्ति गर्नु छैन त्यहाँ। तर मैले भन्नु खोजेको के भने हामी के भन्छौँ भने यो अब यो 5 पक्षले हामी पक्षले जे गर्यो त्यही नै हो, त्यही अन्तिम र त्यही नै राष्ट्रिय समिति भने हामी भन्नेवाला चाहिँ छैन। हाम्रो पछि जान पनि सक्छ मिति भन्न सक्नुहुन्छ? 4 को के 4 मङ्सिर 4 भन्दा पछि जान पनि सक्छ मिति जाँदैन त्यहाँ। मिति जानु हुँदैन। मिति गयो भने चाहिँ मैले भनिगएँ कि हाम्रो सम्झौता नरनबाइट हुन्छ। हामीले निर्वाचन निर्धारण आयोग होस् होइन र अन्य विषयहरू जो छन् त्यहाँ चाहिँ त्यो अन्य विषयमा विशेष गरी निर्वाचन निर्धारण आयोगको बारेमा चाहिँ के भने निर्वाचन क्षेत्र निर्धारण आयोगको संवैधानिक जटिलतामा प्रवेश गर्ने बित्तिकै चाहिँ त्यहाँ यसले निश्चित रूपमा चाहिँ के भन्छ निर्वाचनलाई प्रभावित गर्ने भएको हुनाले बुझिबुझिकन तर वास्तवमा यथार्थमा भन्ने भन्नुहुन्छ नि त्यो निर्वाचन क्षेत्र जुन वृद्धि हुने जुन स्थिति भइरहेको छ त्यही होइन अहिले आएर चाहिँ यो जुन समानुपातिको चाहिँ जुन संख्या घटाउने काम हो 491 अहिले हामीले 585 पुर्यायौँ। यो 585 पुर्याउने निश्चित रूपमा त्यो ठुलो हाम्रो हो नि। अब यहाँहरू चाहिँ वार्ता सकिए लगेतै अब उपेन्द्र यादव गाउँ पुगिसक्नुभयो, यहाँ पनि अब जाँदै हुनुहुन्छ, व्यस्त एकदमै देखिन थाल्नुभयो भनेपछि अब तपाईँहरू पुरै निर्वाचनमा होमिँदै हुनुहुन्छ। मोर्चा सँगसँगै जान्छ यो तपाईँहरूको जुन मोर्चा बनेको छ? अब त्यसको बारेमा के भने हामीले मोर्चा अहिले विशेष गरिकन यो जुन के भन्नुहुन्छ तपाईँको 13 बुन्दे जुन समझदारी छ जुन माग थियो 13 बुन्दे विषयहरूलाई लिएर चाहिँ हामीले के भने यो विषयहरू चाहिँ विशेष गरिकन संविधान सभामा अधिकारको लडाईँको हिसाब किताबले हामीले मोर्चा अगाडि बढाएका छौँ र निश्चित रूपमा चाहिँ के भने अब निर्वाचनको परिस्थितिमा जाने बेलामा चाहिँ हामी मोर्चा चाहिँ सँगै पनि जान सक्दछौँ। तर त्यो बारेमा गम्भीर छलफल चाहिँ भएको चाहिँ छैन। पहिले विचारधारासँग ठ्याक्कै नमिलेर उपेन्द्र यादवसँग अलग हुनुभएको यहाँ फेरि सँगै जाने वातावरण कसरी मिल्ला? यस्तो छ त्यहाँ विचारधारा भन्दा पनि मैले पनि विचारकै आधारमा हामी अलग पनि भएको हो, विचारकै आधारमा हामी सँगै पनि भएको हो। बहिष्करणमा परेर होला भने विशेष गरी बहिष्करणमा भन्दा पनि विशेष गरी के भने अहिलेको अवस्थामा चाहिँ त्यहाँ चाहिँ जुन किसिमबाट चाहिँ हाम्रो उपेन्द्र यादवको मोर्चा भनेको संविधान सभा हुँदै फेरि भए पनि बृहत मधेसी मोर्चाको हिसाबले चाहिँ त्यहाँ त्यति बेला यदि मेरो कुरा गर्नुहुन्छ भने म मधेसी जनाधिकार फोरम लोकतान्त्रिकको वरिष्ठ नेता हुँदै पनि जुन किसिमबाट चाहिँ त्यहाँ चाहिँ मधेसी मोर्चाले आफैले गरेको एग्रिमेन्ट अनुसार चाहिँ अगाडि बढ्न सकेन, त्यसको विरोधमा चाहिँ त्यहाँ के भन्छ भने हामीले एउटा मोर्चा बनाएका थियौँ र त्यो मोर्चा भनेको विशेष गरी के भन्छ भने संविधान सभामा आफ्नो अधिकारहरूलाई सुनिश्चित गर्ने हिसाबले गरेका थियौँ। भण्डारीजी हाम्रो निर्धारित समय सकिएको छ। विचार र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। मेरो पनि धेरै धेरै धन्यवाद। हवस् त संवाद आजलाई यति नै। खबर भित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्यूज टेलिभिजन। नमस्कार।